टेक्नो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईँहरूकै अनलाइनको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो चाहिँ एउटा चाहिँ इन्ट्री लेभलको मोबाइल होइन, म चाहिँ बजेट फ्रेन्डली इन्ट्री लेभलको मोबाइलमा भन्न चाहन्छु। इन्फिनिक्सले आफ्नो इन्फिनिक्स हट 12 प्लेलाई नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। यो मोबाइल चाहिँ दुईवटा भेरियन्समा एभाइलेबल रहेको छ र प्राइस पनि राम्रो रहेको छ, कन्फिगरेसन पनि ठिकै रहेको छ। एज पर प्राइस होइन, यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने जुन चाहिँ 4GB र 64GB स्टोरेजवाला रहेको छ, यसको प्राइस चाहिँ नेपाली बजारमा 16,600 रुपियाँ रहेको छ। भनेपछि 4GB र 128GB स्टोरेज प्राइस चाहिँ 17,779 रुपियाँ रहेको छ। यसमा तपाईँले 6,000को ब्याट्री ब्याकअप, 10 वाटको मात्रै चार्जिङ एडाप्टर छ, 13 मेगापिक्सलको मेन क्यामेरा र 8 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्नुहुनेछ। यसको बारेमा हामीले इन डिटेल भिडियो पनि बनाएका छौँ, सायद तपाईँले हेरिसक्नु भएको छ होला। हेर्नुभएको छ भने माथि चाहिँ आई बटन आउँछ, क्लिक गर्नुहोस्, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गऱ्यो भने चाहिँ फाइनली होइन, सामसुङ ग्यालेक्सी फोल्डको चाहिँ केही इमेजहरू चाहिँ लिक भइसकेको छ, जुन इमेजहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। सो बाहिर चाहिँ लिक भइसकेको डिजाइनहरू यस्तो खालको हुन्छ भन्ने कुरा आएको छ र यो पनि अब छिटै नै लन्च त हुन्छ नि डेफिनेटली। अब यिनको कन्फिगरेसनहरू चाहिँ हेर्ने हो भने र यिनको डिस्प्लेको बारेमा चाहिँ एकदम राम्रो लागेको छ। नेक्स्ट जेनेरेसनको डिस्प्लेहरू चाहिँ हुन चाहिँ लिएर आउनेछ। अर्को अपडेट रहेको छ स्वामीको तर्फबाट। स्वामीले चाहिँ एचडिएमआई केबललाई चाहिँ चाइनिज बजारमा लन्च गरेको छ। त्यो न्यू स्पेसल होइन, 8K वाला चाहिँ लगेको छ र प्राइसको यदि हामीले कुरा गर्ने चाहिँ $15 चाहिँ उनीहरूले चाहिँ लन्च गरेको छ। हेरौँ चाहिँ नेपाली बजारमा चाहिँ यो एक्सेसरीहरू चाहिँ कहिलेसम्म चाहिँ उनीहरूले चाहिँ ल्याउँछन्। डेफिनेटली इन्टरनेसनल मार्केटमा त आउँछ नै, अब नेपालको बारेमा चाहिँ कहिले गर्छन्। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ वान प्लसको तर्फबाट। सायद तपाईँले चाहिँ पुरानो वान प्लस 7K चाहिँ देख्नुभएको छ नि, स्लाइडमा चाहिँ साइलेन्स गर्ने बटन जुन हुन्थ्यो स्लाइड बटन गर्ने, त्यो बटन चाहिँ अब अहिले आएको छैन र अब चाहिँ होइन फ्ल्याक्सी लेभलमा मात्र चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। पहिला उसले चाहिँ इन्ट्रोडक्सन गरेको थियो, अहिले चाहिँ अब आउने दिनहरूमा चाहिँ आउँछ फ्ल्याक्सी लेभलमा मात्रै त्यो खालको चाहिँ बटनमा देख्न सक्छौ भन्ने कुरा पनि आएको छ। हेरौँ अब वान प्लसले चाहिँ के गरिरहेको छ। अर्को अपडेट रहेको छ नथिङको तर्फबाट। स्पेसली नथिङ भन्दा पनि इन्डियाको जुन प्लेटफर्मको यही प्लेटफर्मको हामीले कुरा गर्नुपर्छ। फ्लिपकार्टबाट चाहिँ नथिङको चाहिँ केही पेजहरू चाहिँ लाइभ भएको थियो, जुन चाहिँ प्राइसहरू केही पनि कन्फिडेन्स दिएको छैन, बट त्यो चाहिँ अलरेडी लाइभ भएको चाहिँ इन्डिया पनि छिटै नै अब नथिङ चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। अर्को अपडेट रहेको छ टेक्नोको तर्फबाट। टेक्नो क्यामो 19 चाहिँ ग्लोबली रूपमा चाहिँ उनीहरू चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ उनीहरूको पोस्टर यहाँ हेर्न सक्नुहुनेछ। र चाहिँ क्यामेराहरू पनि एकदमै राम्रो हुन्छ भन्ने कुरा आएको छ। अब न्युयोर्कमा उनीहरूले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। हेरौँ नेपाली बजारमा कहिले र कति प्राइसमा चाहिँ उनीहरूले लन्च गर्छ। अर्को अपडेट रहेको छ पोकोको तर्फबाट। पोको F5G भेरियन्सको मोबाइल चाहिँ छिटै नै इन्डियन बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आइसकेको छ। भनेपछि यसमा चाहिँ हामीले चाहिँ स्न्यापड्रागन 870को चाहिँ प्रोसेसरलाई देख्न सक्नेछौँ। र अर्को अपडेट रहेको छ टेक्नो पोभोबाट। टेक्नो पोभो 3 पनि इन्डियन बजारमा चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। हामीले चाहिँ एमाजोनमा चाहिँ यसका पेजहरूलाई चाहिँ लाइभ देखेका छौँ, जसमा चाहिँ 50 मेगापिक्सलको क्यामेरा रहेको छ, 7,000 mAh को ब्याट्री ब्याकअप, 33 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर चाहिँ उसले चाहिँ दिएको छ। सो अब हेरौँ नेपाली बजारमा चाहिँ टेक्नो पोभो चाहिँ कहिले चाहिँ लन्च हुन्छ। र रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हुन्छ यो मोबाइल पनि हामीले नेपाली बजारमा चाहिँ 2 महिनापछि मात्रै देख्न सक्ने चाहिँ सम्भावना रहेको छ भन्ने कुरा पनि आएको छ। र अब हामीले कुरा गरौँ गेमको बारेमा। गेमको बारेमा चाहिँ हामीले कुरा गर्ने चाहिँ इपिकमा चाहिँ एउटा बबाल गेम रहेको छ, जानुस् क्लाइम गर्नु एकदमै राम्रो गेमहरू आएको छ र बाँकीको गेमहरूको अपडेट चाहिँ तपाईँलाई थाहा नै छ। यदि तपाईँलाई चाहिँ गेमिङ भिडियोहरू मनपर्छ चाहिँ थापाकाजी गेमिङ च्यानल पनि गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो चाहिँ गेमिङ च्यानल रहेको छ। सो त्यहाँ पनि तपाईँले गएर मजाले चाहिँ ट्रिपल A गेमहरूको चाहिँ इन्जोय चाहिँ ल्याउन सक्नुहुनेछ। सो आई हेभ द्याट होइन, तपाईँलाई चाहिँ आजको भिडियो चाहिँ मन पर्यो होला। आजको भिडियो चाहिँ यही नै रहेको छ र अर्को भिडियो तपाईँसँग भेट हुनेछ। तपाईँसम्मको लागि बाइ बाइ, टेक केयर, ग्रेट एन्ड फन टाइम।